नमस्कार। यो समय हो संवादको। संवादमा आज हामीले निम्ताएका छौं नेपाल बार एसोसिएसनको यही चैत 19 गते हुन गइरहेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायी एसोसिएसनका तर्फबाट अध्यक्षका प्रत्याशी अधिवक्ता पृथ्वीनाथ राई। उहाँको उम्मेदवारी किन, उहाँका एजेन्डा के हुन्, यिनै विषयमा केन्द्रित रहेर आजको संवाद गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ पृथ्वी सर। नमस्कार सुरेश सर। मैले पृष्ठभूमि भने तपाईँ बार एसोसिएसनको भावी अध्यक्ष हुन मैदानमा उत्रिनु भएको छ, किन? अब यस विषयमा योभन्दा अगाडिको समयहरूमा पनि हाम्रो एजेन्डाको विषयमा, हाम्रो मागको विषयमा र हामीले उठाइएको, हामीले बोल्दै गरेको विभिन्न इस्युजहरू चाहिँ हामीले प्रस्तुत गर्दै आएका छौँ। हामीले भन्दै आएका छौँ कि नेपाल बारमा वास्तवमा जुन नेपाल बारले न्याय क्षेत्रमा जुन नेतृत्व गरेर जानुपर्ने हो, न्याय क्षेत्रलाई जुन ढङ्गले चाहिँ सहयोग गर्नुपर्ने हो र नेपाल बार सबैको साझा हुनुपर्ने हो, त्यो साझा नभएर एउटा राजनीतिक नेताहरूको अथवा राजनीतिक कार्यकर्ताहरूको चाहिँ एउटा झोले सङ्गठन जस्तो भयो। त्यसरी नेपाल बार जस्तो एउटा अटोनोमस बडी, एउटा नितान्त कर्पोरेट पर्सनालिटी, व्यक्तित्व, कुनै व्यक्तिहरूको गाइडेड प्रिन्सिपल, राजनीतिक व्यक्तिहरूको गाइडेड एउटा लक्ष्यहरू, मिसनहरूलाई फुलफिल गर्नको लागि त्यो बारले भूमिका खेल्नु भनेको न्यायपालिका स्वच्छ, सक्षम र स्वतन्त्र हुनबाट वञ्चित गर्नु हो। त्यो भएको हुनाले न्यायपालिकालाई स्वच्छ, सक्षम र स्वतन्त्र बनाउनको लागि नेपाल बारको भूमिका अहम हुन्छ। देश विदेश अन्तर्राष्ट्रिय जगतको हामीले उदाहरण हेऱ्यौँ भने बार भनेको चाहिँ कानुन व्यवसायीहरूको स्वतन्त्र सङ्गठन भनेको चाहिँ जहिले पनि वकिलहरूको, स्वतन्त्र कानुन व्यवसायीहरूको पेशागत हक, हित र विभिन्न खालको चुनौतीहरूको लागि यसलाई रक्षार्थ बनिएको एउटा चाहिँ रक्षा कवच जस्तो त्यो रूपमा काम गर्नुपर्छ। तर नेपाल बार नेपालको सन्दर्भमा, कानुन व्यवसायीहरूको सन्दर्भमा हेर्ने हो भने त्यो तरिकाले चाहिँ यसले काम गरेन। नेपाल बारका जति पनि पदाधिकारी चाहिँ एउटा राजनीतिक भागबण्डामा आएका कार्यकर्ताहरूले राजनीतिक अभिष्ट लक्ष्य पुरा गर्नको लागि, उनीहरूको राजनीतिक एजेन्डा पुरा गर्नको लागि त्यहाँनिर बारका उम्मेदवारहरू पनि, बारका व्यक्तिहरू पनि, त्यहाँका बारका सम्पूर्ण कर्मचारीहरू पनि त्यो तरिकाले राजनीतिक एउटा अभिष्ट लक्ष्य पुरा गर्नको लागि नियुक्ति हुने र त्यो तरिकाले कार्य गर्न थालेपछि नेपाल बारलाई सम्पूर्ण कानुन व्यवसायीहरूले, स्वतन्त्र कानुन व्यवसायीले एउटा साझा घरको रूपमा लिन सकेन, साझा परिवारको रूपमा लिन सकेन, अभिभावकको रूपमा लिन सकेन। तपाईले जित्नुभयो भने, तपाईले यदि बारको आगामी निर्वाचनमा जित्नुभयो भने सबैको साझा घर बारलाई कसरी बनाउनुहुन्छ? हेर्नुहोस्, सजिलो छ। हामीले राजनीतिक हस्तक्षेपको कुरा उठाउँदै आएका छौँ। हामी राजनीतिक पोलिटिकल क्याडरहरूको हाबी हुन दिदैनौँ। हामी राजनीतिक भाषा त्यहाँ प्रयोग गर्दैनौँ। हामी राजनीतिक अभिष्ट लक्ष्य र सोच बोकेका व्यक्तिहरूको कुरालाई प्राथमिकता दिँदैनौँ र त्यो प्रकारको चाहिँ क्रियाकलाप हामीको बारको तर्फबाट त्यस्ता खालको एजेन्डाहरू हामी प्रस्तुत गर्दैनौँ र त्यो एजेन्डाहरूलाई सफल गराउनको लागि गर्दैनौँ। हामी राजनीतिक अभिष्ट एउटा चाहिँ उनीहरूको एजेन्डा र गाइडलाइनसँग रिलेटेड नेसनल अथवा इन्टरनेसनल प्रोग्राम अथवा एजेन्डाहरू चाहिँ प्रस्तुत गरेर हामी सस्तो लोकप्रियता प्रस्तुत गरेर बारलाई चाहिँ हामी लथालिङ्ग बनाउँदैनौँ। हामी बारको एउटा निश्चित एउटा क्राइटेरिया छ, संविधानवादको कुरा छ, विधिको शासनको कुरा छ, शक्ति पृथकीकरणको कुरा छ, शक्ति सन्तुलनको कुरा छ। यी कुरा चाहिँ हाम्रो चाहिँ मेजर एजेन्डामा जान्छ र हाम्रो कार्यक्रमहरू भनेको चाहिँ त्यसरी प्रस्तुत हुन्छ। त्यसरी प्रस्तुत भएपछि निश्चय पनि तपाईँको के हुँदैन भने यो राजनीतिक एउटा चाहिँ हस्तक्षेपको कुरा जहाँ छ, राजनीतिक एउटा हाबी जुन भएको छ, राजनीतिक जुन कुराहरू अगाडि आइरहेछ त्यो राजनीतिक कुराहरूलाई हामी अलिकति पनि त्यहाँनिर प्रवेश गर्न दिदैनौँ र त्यो सबैको साझा बनाउँछौँ र त्यसरी भएन भने त्यो सबैको साझा हुन्छ। न्याय क्षेत्रको एउटा पिल्लर त नेपाल बार हुँदै हो।
यसबाहेक नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाल बार एउटा अग्रणी नेतृत्वमा रहेर लड्दै आएको संस्था हो। राजनीतिबाट बार टोटल्ली टाढा कसरी हुन सक्छ? हेर्नुस्, राजनीतिबाट बारलाई टोटल्ली पर हुनुपर्छ यस मानेमा कि तपाईको जब जस्टिसको चाहिँ हामी न्यायको कुरा गर्छौं भने न्याय पर्नु पर्दाखेरि न्याय गर्नु पर्दाखेरि न्यायलाई चाहिँ सही ढंगले चाहिँ न्यायको व्याख्या गर्नु पर्दाखेरि सही ढंगले संविधानवादको व्याख्या गर्नु पर्दाखेरि सही ढंगले चाहिँ संविधानको सर्वोच्चताको कुरा गर्नु पर्दाखेरि त्यतिखेर चाहिँ तपाईको राजनीतिक कार्यकर्ताको दिमागबाट चाहिँ भूत सवार भएर त्यो तरिकाले चाहिँ त्यो न्यायको सिद्धान्तलाई न्यायको अक्षरश परिपालना गर्नुपर्ने कुराहरूलाई त्यसरी तोडमोड गरिनुहुन्न, त्यो तरिकाले चाहिँ अपव्याख्या गरिनुहुन्न र त्यो तरिकाले चाहिँ उनीहरूले चाहिँ राजनीतिक दृष्टिकोणबाट चाहिँ राजनीतिक भेस्टेड इन्ट्रेस्टबाट चाहिँ त्यो संविधानको चाहिँ अक्षरश एउटा चाहिँ जुन संविधानको चाहिँ एउटा सर्वोच्चता हो त्यो सर्वोच्चतालाई तपाईको उपेक्षा गरिनुहुन्न, उपहास गरिनुहुन्न र त्यो मानेमा चाहिँ तपाईको के हो भने कानुनको शासन विधिको शासनलाई चाहिँ प्रमुख मानिनुपर्दछ र त्यो तरिकाले व्याख्या गर्नुपर्दछ। तर यहाँ त त्यो तरिका नभएर राजनीतिक अभिष्ट पुरा गर्नको लागि तपाईको जहिले पनि संविधानको बरखिलाफमा संविधानलाई पनि राजनीतिक पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो अभिष्ट एउटा चाहिँ लक्ष्य पुरा गर्ने हिसाबले आफ्नो अभिष्ट लक्ष्य पुरा गर्नको लागि आफ्नो चाहिँ त्यो खालको नेक्सस क्रिएट गरेर त्यहाँ गइसकेपछि त त्यो राजनीतिक हावी भइसकेपछि त स्वतन्त्र र पारदर्शी ट्रान्सपेरेन्ट एउटा जुडिसियरी बन्न सक्दैन। त्यो राजनीतिक हावी भइसकेपछि जुडिसियरीमाथिको एउटा ठुलो आक्रमण हो, ठुलो एउटा चाहिँ यो माथिको चाहिँ राजनीतिकर्मीको एउटा डोमिनेसन छ, जुन इन्फ्लुएन्स छ। यसले त स्वतन्त्र न्यायपालिकालाई सक्षम न्यायपालिकालाई कहिले पनि चाहिँ सही रूपमा काम गर्न पाउँदैन, निर्भीक रूपमा काम गर्न पाउँदैन। त्यसरी चाहिँ त्यो गरिनु भएन र विगतमा तपाईको चाहिँ के हो भने भएको होइन। नेपाल बारले चाहिँ त्यस्तो एउटा इतिहास राजनीतिक एउटा चाहिँ ठुल्ठुलो चाहिँ कालखण्डहरूमा यसले लिएको अडान, यसले लिएको चाहिँ गाइडलाइन, यसले लिएको चाहिँ अग्रसरताले एउटा ठुल्ठुलो चाहिँ परिवर्तनहरू भए होइन, डेमोक्रेसी आयो होइन। तर पनि के छ भने अहिलेको अवस्थामा आएर हेर्नुहुन्छ भने यो संसारको जुन ती खालको चाहिँ यो नेपालको त्यो विगतको ऐतिहासिक जुन कालखण्डहरू भन्दा भयावह कुराहरू तपाईँ हामीले देखेका छौँ। त्यो भयावह कुराहरू भनेको चाहिँ एउटा राजनीतिक होइन पृथ्वी सर, मेरो जिज्ञासा हुनु हुँदैन भन्ने कुरा हो। 46 सालको जनआन्दोलनमा पञ्चायतलाई पतन गराउन बारले सशक्त भूमिका खेल्न हुने, पछिल्लो जनआन्दोलन 2063 लाई पनि एउटा आधार मानक मान्ने हो भने 61 को तत्कालीन राजाको माघ 19 को कुपछि सडकमा पहिला झण्डा लिएर आउने त नेपाल बार थियो। त्यतिखेरका बारका अध्यक्ष शम्भु थापा नै थिए। ठुला ठुला क्रान्तिका बेला बारले राजनीति गर्न हुने, अरू बेला चाहिँ राजनीति भयो भनेर फेरि आरोपित गर्न मिल्छ होइन। प्रजातन्त्रको लागि होइन, एउटा परिवर्तनको लागि, देशलाई दिशा दिनको लागि, देशलाई एउटा परिवर्तनको दिशामा लैजानको लागि जुन किसिमको चाहिँ ओरिएन्टेसन, जुन किसिमको अग्रसरता नेपाल बारको एउटा चाहिँ अभिभावकको हैसियतले नेपाल बारको लिडरसिपको हैसियतले जुन काम गर्यो त्यो कुरामा समर्थन गर्ने कुराहरूमा सधैँ ठिक हो। तर जुडिसियरी भित्र आएर अब त्यो किसिमको चाहिँ एक जमानामा गरेको उनीहरूको कार्यले त्यो पनि चाहिँ कुन ढङ्गले उनीहरू चाहिँ अगाडि आए भन्ने कुरा पनि फेरि हिसाब किताब र त्यसको पनि छलफल हुन बाँकी नै होला। त्यो विषयमा पनि प्रवेश गरेर कुरा गर्दाखेरि त्यसको एउटा अर्थ निकाल्नुपर्ने आवश्यकता होला होइन। तर के हो भने अहिले त्यो गरे भन्दैमा चाहिँ मेरो एक जमानामा होइन, मेरो बाजेले चाहिँ घिउ खाएको थियो, मेरो चाहिँ मुख सुङसुङ भन्ने जस्तो त भनेर हुँदैन नि, किनभने त्यो जमाना एउटा कुरा रह्यो। अहिलेको समयमा आएर तपाईको चाहिँ जुडिसियरीमा होइन त्यो खालको चाहिँ एउटा मैले गरेको एउटा विरासतपूर्ण कार्य, एउटा त्यस्तो किसिमको चाहिँ मेरो कन्ट्रिब्युसनलाई भनेर अहिले जे पनि गर्न त मिल्दैन होइन। त्यो खालको जथाभावी र एउटा स्वेच्छाचारी ढङ्गले एउटा के अरे चाहिँ जुन जुडिसियरीमा उनीहरूले चाहिँ एउटा अहम र एउटा चाहिँ आफ्नै खालको चाहिँ एउटा शक्ति र एउटा गोलचक्करवादमा चाहिँ रहेर उनीहरूले जुन किसिमको चाहिँ शक्तिलाई चाहिँ जेरिमेन्डर गर्यो
हैन मिसयुज गर्यो हैन दुरुपयोग गर्दै तपाईको न्यायालयभित्रमा यस्तो किसिमको भागबण्डाको राजनीति यस्तो किसिमको चाहिँ सिन्डिकेटको कार्टेलिङको राजनीति यस्तो प्रकारको चाहिँ तपाईको बिचौलियापनको राजनीति यस्तो कुराहरू गरिनु हुँदैन भन्ने कुरा हो। यस्तो किसिमको चाहिँ विषयहरू प्रवेश गर्नु हुँदैन। न्यायालयलाई स्वच्छ राख्नुपर्छ र यसरी न्यायालयलाई स्वच्छ राख्ने क्रममा चाहिँ हामी कानुनी ढङ्गले चाहिँ विधिको शासन र शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्ने व्यक्तिहरूले न्यायालयभित्रमा चाहिँ बन्द हडताल जुलुस गर्नु हुँदैन भन्ने कुरा हो हैन। यी कुराहरू उठेका छन्, धेरै कुराहरू आएका छन् हैन। न्यायाधीशहरूलाई चाहिँ तपाईको हडताल बनाउने सम्ममा पनि चाहिँ वकिलहरूकै भूमिका छ, प्रमुख भूमिका छ। ती भूमिकाहरू चाहिँ वकिलहरूले गर्नु हुँदैन भन्ने कुरा हो र यो विषयहरू प्रवेश गर्नु हुँदैन भन्ने कुरा हो र न्यायालयलाई स्वच्छ राख्नको लागि हामी सधैँ सबैको चाहिँ यो न्यायालय भनेको चाहिँ साझा हुनुपर्छ। उनीहरूको मात्रै पेवा होइन, सर्टेन सिन्डिकेट व्यक्तिहरूको मात्रै पेवा हुनु हुँदैन भन्ने कुरा हो। यहाँहरूले काङ्ग्रेस, एमाले अथवा माओवादी वा अन्य ठुला दलहरूको प्रतिनिधित्व गरेर बारमा पुग्न नसकेको कुण्ठा हो कि तपाईँहरूको? होइन, त्यसरी होइन। हामीलाई त्यस्तो तरिकाले मान्छेहरूले भन्ने चाहिँ गर्दछन् हैन। हामी कुनै पनि सङ्घ सङ्गठन अथवा कुनै पनि राजनीतिक पोलिटिकल पार्टीहरूबाट चाहिँ हामी चाहिँ त्यहाँनिर बारमा हाम्रो सहभागिता नभएको कारणले त्यो कुण्ठाको कारणले हामी यसरी आएको भन्ने कुराहरू छ हैन। मान्छेहरूले विरोधीहरूले चाहिँ भन्ने यो सजिलो तरिकाले मार्केटमा बिक्ने एउटा चाहिँ विज्ञापन हो। यसरी आउनु सक्छ भन्ने कुरा हामीले अनुमान नगरेको होइन। जतिखेर हामी चाहिँ त्यतिखेर नोमिनेसन गर्दै थियौँ। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले जुन किसिमको मागहरू राख्दै गर्दा, जुन किसिमको विधिको शासनको कुरा गर्दै गर्दा, संविधानवादको कुरा गर्दै गर्दाखेरि हाम्रो पक्षमा सारा तपाईँको चाहिँ कानुन व्यवसायीहरूदेखि लिएर जुडिसियरीका व्यक्तिहरूदेखि लिएर चाहिँ नागरिक समाजदेखि लिएर प्रबुद्ध वर्गदेखि लिएर विद्यार्थी वर्गदेखि लिएर सञ्चार मिडियादेखि लिएर सबैले समर्थन गरेको कुरा के हो भने न्यायालयमा भएको विविध खालले चाहिँ तपाईँको चाहिँ भागबन्दी के अरे चाहिँ सिन्डिकेट भ्रष्टाचार लगायतका बिचौलियापनको विरुद्धमा चाहिँ यहाँहरूले गरेको चाहिँ आन्दोलन भनेको चाहिँ जहिले पनि चाहिँ न्यायको लागि राम्रो हो, पथ प्रदर्शक हो, माइलस्टोनिङ हो भन्ने किसिमको कुराहरू आयो र हामीले त्यहाँनिर उम्मेदवार हामीले देखे होइन। हाम्रो उम्मेदवारी साथीहरूले तयारी गरेको धेरै साथीहरू यो उम्मेदवारी दिने क्रममा अरूमा लडाइँ गरिरहेका छन्, तान्छन्। हाम्रोमा त्यस्तो छैन। बरु हाम्रो उम्मेदवारीहरू दिने क्रममा बरु के गर्यो भने नेपाल बारका कर्मचारी लगायत नेपाल बारका चाहिँ अहिले चाहिँ के भन्यो भने तत्कालीन भन्नुपर्छ ती सम्पूर्ण व्यक्तिहरूले तपाईँको बार एसोसिएसनका केही व्यक्तिहरूले हैन त्यहाँका चाहिँ जुन व्यक्तिहरू फ्रन्ट लाइनमा आएर आन्दोलनमा इन्भल्भ थिए ती व्यक्तिहरूले हाम्रा तपाईँको चाहिँ अहिलेका उम्मेदवार व्यक्तिहरूलाई विभिन्न विषयहरूमा कुराहरू उठाएर तपाईँको चाहिँ कोभिडमा राहत दिएको रकमहरू फिर्ता नगर्न सकेको कुरालाई उठाएर त्यहाँ चाहिँ त्यो नदिएसम्म चाहिँ तपाईँलाई चाहिँ उम्मेदवारी दिँदैन, बरु तपाईँ उम्मेदवारी नदिनुहोस्, हामीसँग आउनुहोस्, तपाईँलाई पैसा पनि दिन्छौँ अनि हामी चाहिँ के गर्छौँ भने उम्मेदवार पनि बनाउँछौँ भन्नेसम्मको कुरा त बरु उनीहरूले गरे। अनि हामी कसरी त्यस्तो होइन। मेरो जिज्ञासा पृथ्वी सर, यहाँ कि काङ्ग्रेसका वकिल छन् कि एमालेका वकिल छन् कि माओवादीका वकिल छन् कि जसपाका वकिल छन्, यस्तै दलसँग आबद्ध वकिलहरूको बाहुल्यता छ। त्यस्तो ठाउँमा तपाईँ चाहिँ कुन दलबाट अथवा गैर दलबाट कसरी जित्नुहुन्छ त? हेर्नुहोस्, प्रत्येक दलहरू छन् र प्रत्येक दलहरूलाई रिप्रेजेन्टेसन गरेका प्रत्येक दलहरूमा वकिलहरूका संगठन पनि छन्, वकिलहरूका संगठन पनि छन् हैन। त्यो भएको हुनाले तपाईहरुको त छैन, तपाईहरुको त छैन नि त। महाधिवेशन प्रतिनिधि भएर वकिलका चाहिँ अथवा चाहिँ कानुनका इन्चार्ज भएर संगठन प्रमुख भएर चाहिँ गरेका व्यक्तिहरू गठबन्धनका अहिले अध्यक्षका पदमा र चाहिँ ओली गुटबाट तपाईको विष्णुमणि अधिकारी उहाँ हुनुहुन्छ, उहाँ पनि त्यसरी नै आउनु भएको छ हैन। यता गठबन्धन तर्फबाट चाहिँ गोपाल कृष्ण घिमिरे हुनुहुन्छ, उहाँ पनि त्यसरी नै हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरू। र तपाईँले भन्नुभएको कुरा स्वाभाविक हो कि उहाँहरू त राजनीतिक रूपमा पनि एकदमै के हुनुहुन्छ भने लिडिङ पोस्टमा रहेर काम गर्नुभएको व्यक्ति हो। अहिले पनि बाहिर देखाउने गरी उहाँले राजीनामा दिएर आए भनेर भन्नुभयो। त्यस्तो हामी चाहिँ होइन,
त्यसो भएको हुनाले कसरी तपाईँको त्यहाँ छ सङ्गठन छ वकिलहरूको त भनेर भन्नुभयो नि जहाँसम्म, तर ती हुँदाहुँदै पनि गठबन्धनको चाहिँ उहाँले नेतृत्व गरेको हो होइन, गोपालकृष्ण घिमिरेले नेतृत्व गर्नुभएको जुन चाहिँ प्यानल छ त्यो प्यानल मा फेरि महासचिवमा एकजना अर्को गठबन्धनका अर्को तपाईँको चाहिँ पोलिटिकल पार्टीका होइन अथवा भनौँ न माओवादी एकीकृतका को तर्फबाट चाहिँ त्यहाँ उम्मेदवारी छ होइन, तर फेरि बागी उम्मेदवार पनि छ। त्यसो भएको हुनाले उहाँहरूभित्र एक प्रकारको के छ भने लडाइँ छ, एउटै पार्टीबाट पनि दुई लाइनको लडाइँ छ भनेपछि उनीहरूको महासचिव हजुर उनीहरूको अन्तर्घातको फाइदा तपाईँले लिने भन्ने किसिमको कुरा गरेको त होइन, हामी फाइदा नाफा घाटा कुरा गरेको होइन, हामी सिनारियो पिक्चर जे छ देखिएको छ त्यो पिक्चर राखेको मात्रै हो यहाँको अगाडि है। भनेपछि के हो भने मैले भन्नु खोजेको भने उहाँहरू पार्टीहरूमा पनि के छ भने अन्तर्घात गर्नेहरूको विरुद्धमा त आवाजहरू उठिरहेको छ नि होइन। अहिले त तपाईँको पीर भनेर चाहिँ प्रकाश सपुतको गीतहरू त्यसै आउँदैन नि हिट भएर होइन। अन्तर्घातीहरू र अन्तर्घाती लिडरहरूको विरुद्धमा त बोल्न आवश्यक छ नि त क्याडरहरूले पनि, र त्यो प्रकारले त्यो क्याडरहरू जो विद्रोही छन् र जो परिवर्तन चाहन्छन्, जो न्यायको पक्षमा चाहन्छन्, जो स्वतन्त्र न्यायपालिकाको पक्षमा पक्षधर छन्, त्यस्ता व्यक्तिहरू चाहिँ फेरि सबै हामी सामूहिक रूपमा आएका छौँ कि। त्यसले गर्दाखेरि हाम्रो समूहमा मैले नेतृत्व गरेको समूहमा होइन त्यहाँ चाहिँ गणेश गिरी जस्तो उपाध्यक्षमा काठमाडौँबाट लड्नु भएको छ, उहाँ एउटा फरक चाहिँ पोलिटिकल पार्टीमा विचार राख्नुहुन्थ्यो होला होइन। यसरी गर्दाखेरि सबै ठाउँबाट आउनुभएको छ होइन। हामीसँग त तपाईँको चाहिँ टीका विक्रम हमाल जस्तो होइन तपाईँको चाहिँ 48मै तपाईँको एउटा कुनै सङ्गठनको पोलिट ब्युरो भएको मान्छे पनि नभएको त होइन, तर के छ भने उहाँहरू अहिले स्वतन्त्र रूपमा आउनु भएको छ होइन। तपाईँहरूको टिमलाई यसरी पनि त बुझ्न सक्यो नि, अन्य दलका वकिलका भातृ सङ्गठनमा नअटाएका जति तपाईँहरूको टिम हो होइन, त्यसरी नअटाएका त होइन, तर ती सम्पूर्ण भातृ सङ्गठन र पोलिटिकल पार्टीमा उनीहरूको जुन एक प्रकारको नातावाद, कृपावाद, क्षेत्रीयता, वर्गीय आदि इत्यादि जुन किसिमको जुन त्यो भित्र पनि भ्रष्टाचार सबै किसिमका चाहिँ व्यथिति विसङ्गतिहरू जुन चरमचुलीमा हुँदै गइरहेको छ र त्यसको विरुद्धमा जो लडेर आउनु भइरहेछ ती सबै साथीहरू चाहिँ हाम्रोमा स्वतन्त्र भएर आउनुभयो कि। अब यस्तो तरिकाले यो राजनीति यो या त्यो पोलिटिकल पार्टीहरू अब के हो भने यिनीहरू चाहिँ सबै यिनीहरूको मुखडा अगाडि आए, यिनीहरूले धेरै फटा गरे, देशलाई लुट्नसम्म लुटे, देशलाई यिनीहरूले चाहिँ बेच्न पनि पछि नपर्ने भए, यिनीहरूले चाहिँ कालापानी पनि बेचिदिने भए, यिनीहरूले लिम्फुवा धिरा पनि बेचिदिने भए, यिनीहरूले गण्डक पनि बेचिदिने भए, टनकपुर पनि बेचिदिने भए, सबै गरिदिने भए, सिद्ध्याउने भए। अब देश बचाउनुपर्छ भने एउटा स्वतन्त्र ढङ्गले चाहिँ सबै जाग्नुपर्छ, देशको रक्षाता, देशको सार्वभौमिकताका लागि, देशको स्वाधीनताको लागि, राष्ट्रिय एकताको लागि, अक्षुण्णताको लागि सम्पूर्ण देशभक्त व्यक्तिहरू होइन राष्ट्रभक्त व्यक्तिहरू एक ठाउँमा आउनुपर्दछ। भनेपछि देशभक्त राष्ट्रभक्त भनेपछि यहाँहरू राप्रपा निकट अथवा पूर्व राजा निकट टिम हो। अब यो मानेमा पनि कतिपयले चाहिँ लान्छना लगाउने गर्छन्, तर के चाहिँ होइन भने फेरि होइन त्यो सबै क्षेत्रका सबै वर्गका व्यक्तिहरूले हामीलाई विश्वास नगरेका, हामीलाई चाहिँ त्यो प्रकारले चाहिँ हामीसँग चाहिँ प्रतिबद्धता सहयोग गर्ने खालको चाहिँ नदिएका भन्ने कुरा चाहिँ होइन फेरि होइन। आशीर्वाद छ, आशीर्वाद भन्दाखेरि पनि सबै समूहले विश्वास गरेको टिम हो हाम्रो टिमभित्र। सबै प्रकारको चाहिँ हाम्रो टिमभित्र चाहिँ यो खालको चाहिँ एउटा चाहिँ एकीकृत यो प्रकारको चाहिँ हाम्रो सदस्यहरूको उपस्थितिले पनि जनाउँदछ। तपाईँ नेतृत्वको टिमलाई हजुर पूर्व राजा ज्ञानेन्द्रदेखि राजेन्द्र लिङ्गदेनसम्म नेत्र विक्रम चन्द विप्लवको नेकपासम्मको समर्थन भएको टिम भन्न मिल्यो? अब यसरी हेर्दाखेरि त सबै ठाउँबाट आएको चाहिँ तपाईँले चाहिँ हेर्नु हो भने अघि मैले भने नि गणेश गिरी, अब तपाईँको चाहिँ शान्ता पन्त भट्टदेखि लिएर त्रिलोक बहादुर चन्ददेखि लिएर होइन अब गोविन्दराज उपाध्यायदेखि लिएर होइन टीका विक्रम हमालदेखि लिएर तपाईँको चाहिँ हाम्रो अरू तपाईँको आउँदाखेरि चाहिँ के अरे चाहिँ होमचन्द्र श्रेष्ठदेखि लिएर अनि त्यसै गरी चाहिँ हाम्रो नानी बाबु खत्री भयो, त्यसै गरी चाहिँ हाम्रो
रुद्र प्रसाद पाठकजी हुनुभयो, अनि त्यसै तर्कराज भट्ट हुनुभयो, र अनि अर्को हाम्रो उमेश दाहाल हुनुभयो। उहाँहरूको यसरी चाहिँ मोरलेस कनेक्सन हेर्दाखेरि त सबै क्षेत्रहरूमा उहाँ रहनुभएको र आफ्नो क्षेत्रको डिस्टिङटिभ व्यक्तित्वहरू हुनुहुन्छ, र उहाँहरूले पुर्याउनु भएको एउटा चाहिँ लिगल क्षेत्रमा चाहिँ लिगल फ्र्याटर्निटीमा उहाँहरूले जुन पुर्याउनु भएको योगदान छ, त्यो किसिमको योगदानलाई हामी सबैले चाहिँ यो जुडिसियरी र चाहिँ लिगल फ्र्याटर्निटीले उच्च मुक्त कण्ठले चाहिँ प्रशंसा गरेको छ। भनेपछि यसलाई त यसरी पनि बुझ्न सक्यो नि, तपाईहरुले चाहिँ ठूला दलका भातृ संस्थाको रूपमा नाम नराखिकन अन्य राजनीतिक तबकाको आशीर्वाद लिएर आफूलाई मैदानमा उतार्नु भएको छ। होइन, त्यो तरिकाले चाहिँ बिल्कुलै होइन। कसो चाहिँ हो भने फेरि सबै क्षेत्रको राजनीतिहरूलाई बुझेको र सबै क्षेत्रको राजनीतिहरूमा बसेर काम गरिसकेका व्यक्तिहरू पनि हुनुहुन्छ, तर उहाँहरूले त्यो क्षेत्रलाई छोडेर उहाँहरू स्वतन्त्र रूपमा राजनीतिभन्दा माथि उठेर व्यावसायिक क्षमताको लागि, व्यावसायिक स्किलको लागि चुनाव लड्ने बेलामा स्वतन्त्र हुने, अरू बेला पार्टी संगठनमा काम गर्ने मान्छे हुनुहुन्छ। त्यो तरिकाले जुन तरिकाले भन्नुभयो, चुनावी बेलामा चाहिँ स्वतन्त्र, अरूमा पार्टी लाग्ने भनेर भन्नुभयो, त्यो कुरालाई हामीले नहेरेको होइन। तर त्यसरी हेर्दै गर्दाखेरि के छ भने उहाँहरू चाहिँ त्यसरी चुनावी रूपमा स्वतन्त्र भएर जुन अहिले गठबन्धनका सरकार र अन्य मैले अगाडि मैले भनेका होइन अभिव्यक्त गरेका ती गरिएको उहाँहरूको सवालमा त्यो कुरा चाहिँ तपाईँले भने जस्तै लागू हुने हो, तर हामीहरूको सवालमा त्यो छैन। उहाँहरूको चाहिँ यसरी हेर्दै गर्दाखेरि लामो समयदेखि उहाँहरू स्वतन्त्र रूपमा चाहिँ काम गरिरहनु भएको छ, र एउटा स्वतन्त्र कानुन व्यवसायीको हैसियतले उहाँहरूले चाहिँ समाजमा, कानुनी क्षेत्रमा, न्यायको क्षेत्रमा, अदालतमा, नेपाल बार एसोसिएसनमा उहाँहरूको भूमिका धेरै अहम छ, धेरै योगदान उहाँले दिनुभएको छ। यहाँले जुन टिम बनाउनु भएको छ, यहाँको टिमले जित्ला नै, कति भोट पाउने अनुमान गर्नुभएको छ? हामी 2/3 भोटले चाहिँ जित्ने भन्ने कुरा करिब करिब भइसकेका छ। केही भोटहरूमा तलमाथि भएको हुनाले अब हामी त्यो कुराहरूमा छलफल गर्दैछौँ होइन। धेरै साथीहरू देश दौडामा विभिन्न क्षेत्रमा बारहरूमा पनि गइसक्नुभयो। हामी उहाँहरू जस्तो एउटा चाहिँ पोलिटिकल पार्टीको पैसा लिएर चाहिँ हामीसँग त्यो खालको पैसा पनि छैन, त्यो खालको आशीर्वाद पनि छैन होइन। त्यो खालको सङ्गठन पनि उहाँहरूको जस्तो तपाईँले अघि भन्नुभएको जस्तै उहाँहरूको त सङ्गठन छ होइन, युनिटीदेखि लिएर मातृ केन्द्रसम्म छ होइन, एकाइदेखि केन्द्रसम्म छ। पनि हामीलाई बोलाइराख्नु भएको छ, हामी जान्छौँ, हामीसँग चाहिँ एजेन्डा छ, हामीले चाहिँ त्यो एजेन्डाहरूलाई बेला बेलामा चाहिँ होइन यस्तै टक सो प्रोग्रामदेखि लिएर हामीले रोडसम्म गएर विभिन्न चाहिँ गोष्ठी सेमिनारहरूमा चाहिँ छलफलहरूमा हामीले चाहिँ हामीले हाम्रो कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यो कुराहरूबाट उहाँहरूले हामीलाई चिन्नु भएको छ। त्यसले गर्दाखेरि हामी उहाँहरूसँग समक्ष नपुगे पनि उहाँहरूलाई हाम्रो कुराहरू सबै कुरा थाहा छ। चुनावी खर्च चाहिँ कसरी बटुल्नु भएको छ? नै सबैभन्दा जित भइसकेको छ, अब बाँकी चुनावबाट चुनावी खर्च कसरी बटुल्नु भएको छ त? हाम्रो चुनावी खर्च भनेको जस्तो कि मैले भने हामी भनेको चाहिँ हामी यहाँ उपस्थिति जनाउँदै गर्दाखेरि चाहिँ हामीले नेसनल इन्डिपेन्डेन्ट लयर्स एसोसिएसन भनेर नन प्रफिट मेकिङ अर्गनाइजेसन खोल्यौँ। त्यो अर्गनाइजेसनको काम भनेको चाहिँ के हो भने रुल अफ ल, एक्सेस टु जस्टिस होइन, कन्स्टिट्युसनलिजम है, अनि इन्डिपेन्डेन्ट जुडिसियरी, सेपरेसन अफ पावर भनेर यावत एउटा समाजका, राष्ट्रका विभिन्न क्षेत्रहरूमा होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ एउटा कन्स्टिट्युसनल बडीहरूदेखि लिएर लोकल बडीहरूदेखि लिएर प्रोभिन्सियल बडिजहरूमा चाहिँ एउटा लिगल इनपुट दिने गरी कार्य गर्ने भनेर हाम्रो त्यो अटोनोमस बडी हो, त्यो हामीले स्थापना गरेका छौँ। र त्यो बडीसँग चाहिँ अहिले के भएको छ भने हामीसँग चाहिँ धेरै साथीहरू होइन, त्यही तपाईँको कर्पोरेट बडीकादेखि लिएर विभिन्न क्लाइन्ट्सहरूले हामीलाई चाहिँ उहाँहरूले चाहिँ हामीसँग आउनु भएको छ, एप्रोच राख्नु भएको छ। हाम्रो मिसन भिजन देखेर चाहिँ तपाईँको उहाँहरूले स्वयंले एकदमै स्वतःस्फूर्त रूपमा उहाँहरूले के अरे चाहिँ हाम्रो कार्यक्रमहरू आयोजना गरिदिने, हामी त्यहाँनिर गएर हामी बोल्नको लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिने र हामीलाई त्यो खालको चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यो तरिकाले हामीलाई चाहिँ सहयोग भएको हो। अनि
पोलिटिकल पार्टीहरूको जस्तो चाहिँ अन्य सङ्गठनहरूको जस्तो चाहिँ हामीले न चन्दा मागेका छौँ, न हामीलाई त्यसरी चाहिँ विदेशी डोनर एजेन्सीहरू छ, विदेशी डोनर एजेन्सीहरूका चाहिँ पैसाहरू चाहिँ लिएर त्यसरी चाहिँ हामीले चाहिँ खर्च गर्ने हामीसँग त्यो हैसियत छ। त्यसो भएको हुनाले अहिले पनि हामी तपाईँसँग राजु सरसँग चाहिँ सूर्य सरसँग चाहिँ इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ यो कुरा भन्दै गर्दाखेरि चाहिँ हामी बाहिर जान नसकिरहेको अवस्था हो, जबकि अरूहरू चाहिँ बाहिर गएर चाहिँ आइसक्नु हो, साथीहरू एकचोटि आइसक्नु हो, अब यता भोज भतेरमा लागिराख्नु भएको छ होइन, विभिन्न कुराहरूमा लागिराख्नु छ भन्ने कुरा आइरहेको छ। पृथ्वी सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि आज संवादमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायी एसोसिएसनका नेपाल बारको आगामी चुनावका अध्यक्षका प्रत्याशी पृथ्वीनाथ राई। उहाँसँगको संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। थ्याङ्क यू। तपाईँ उदयपुरदेखि काठमाडौँ आउँदा एउटा प्राज्ञिक व्यक्तित्व बन्ने गरी कर्ममा लागेको मान्छे एकाएक यो राजनीतिमा किन आउनुभयो? एमफिल सकेर डक्टरेट गरेर एकदम प्राज्ञिक क्षेत्रमा लाग्यो हुन्थ्यो नि। यो राजनीति त फोहोरी खेल भन्छन् नि। त्यही भन्दैछु, मैले चाहे जस्तो केही पनि हुँदैन र तपाईँले चाहे जस्तो पनि केही हुँदैन। यो समय सन्दर्भ सबै कुरा हुँदै जाँदो रहेछ कि जस्तो कि यहाँ पनि यो मेरो उम्मेदवारीको सवालमा पनि के हो भने मैले उम्मेदवारी दिने भन्ने कुरा, यो उम्मेदवार दिने दिनसम्म पनि खासै गरी त्यो म हुन्छु भन्ने किसिमको चाहिँ मैले सोचेको थिइनँ। साथीहरूले भन्दै थिए मलाई तपाईँ पनि यसरी चाहिँ विभिन्न यो विषयमा बोलिराख्नु भएको छ, साथीहरू उम्मेदवारी दिने विषयमा चाहिँ साझा उम्मेदवार सबै साथीहरूले सबै सङ्गठनहरूले चाहिँ मिलेर एकदम स्वच्छ छविकालाई बढाउने भनेर कुरा भइरहेछ। सर तपाईँको के छ भनेर चाहिँ मेरो विद्यार्थीहरूले साथीहरूले कानुन व्यवसायीहरूले सोधिराख्नु भएको थियो। अनि मैले त्यसको भोलिपल्टसम्म के भने चाहिँ होइन म त नलड्ने, म कहाँ यस्तोमा लड्छु, म भ्याउँदिनँ होइन, म अब कानुन व्यवसायीमा पनि अब त्यतिकै व्यस्त छु। फेरि अब म अथोराइज ट्रान्सलेटरको हिसाबले पनि विभिन्न चाहिँ एनजिओ आइएनजिओ एमबेसीका डकुमेन्टहरू अथोराइज ट्रान्सलेटरको हिसाबले काम गर्नुपर्छ। कलेजमा पनि पढाइरहेको छु। तपाईँको किताबहरू पनि मेरो आधी दर्जनभन्दा बढी बाहिर निक्लेका छन्, आर्टिकल राखिरहेको छु होइन। पिएचडी स्कलर अन्तर्गत चाहिँ तपाईँको मैले के अरे मनुज पेनल सिस्टम मनोज मनुस्मृति एन्ड दाँतेज इन्फेर्नोमा मैले गरिरहेको छु। यी सबै कुराहरूमा त मलाई त टाइम छैन, अनि म त कहाँ उम्मेदवारी दिने भनेर मैले भने। तर हुँदै जाँदाखेरि के हुँदो रहेछ भने मेरो उम्मेदवारीले हुन्छ राम्रो, सबै साथीहरूमा एकताबद्ध हुन्छ, सबै साथीहरूमा एक प्रकारको म्युचुअल अन्डरस्ट्यान्डिङ, सबै साथीहरूमा एउटा मोटिभेसन, सबै साथीमा हामीले जुन उठाएको एजेन्डाहरूलाई चाहिँ एकाकार भएर अगाडि बढ्न सकिन्छ, जान सकिन्छ भने ठिक छ। मलाई तपाईँले सेनापतिकै रूपमा लैजानु हो भने मलाई युक्रेनको राष्ट्रपतिले जस्तै तपाईँको चाहिँ सेनापतिको रूपमा सेना भएर पनि लडाइँ गर्न तयार। तपाईँ लडाइँ गर्न तयार, तर नि पृथ्वीनाथ सर लडाइँ भनेको चाहिँ फेरि कानुनी है, फेरि सेना भन्दाखेरि अर्कोतिर अर्थ नलागोस्, कानुनी क्षेत्रमा मलाई त्यस्तै गरी आक्रमण गरिएको छ र म त्यो तरिकाले डिफेन्स गरिरहेको छु। त्यो डिफेन्स गर्नुहुन्छ, तर हेर्नु न अब भूधरातले यथार्थको अलिकति चर्चा गरौँ न। काङ्ग्रेस, माओवादी, जसपा लगायत सत्ता गठबन्धनको एउटा प्यानल, नेकपा एमाले नेपालको सबैभन्दा ठुलो जनसङ्गठन भएको दलको एक प्यानल, उनीहरू धेरै अनुभवी नेपाल बारको नेतृत्वमा उनीहरू आलो पालो जस्तै आइरहेका छन्। तपाईँहरूले अहिले दिएको उम्मेदवारी भने त उही पहाडलाई कुइनाले ठक्कर दिए जस्तो होइन? दुई तिहाईले जित्छु भन्नुभयो, त्यो त गाह्रो छ नि त। तपाईँको के छ भने हिजो एक जमानामा तपाईँको चाहिँ भ्लोदोमिर जेलेन्स्कीले चाहिँ तपाईँको जोकोडको रोल खेल्ने मान्छेले एक दिन राष्ट्रपतिको रोल खेल्दै गर्दाखेरि राष्ट्रपति नै भयो नि त, भएन? नभएको भयो नि, भए। तर राष्ट्रपति भएकै बेलामा त फेरि देशलाई नि त युद्धमा हुने होइन गयो। तर फेरि विश्वले त हेरिरहेछ नि उनको रोल कति महत्त्वपूर्ण रहेछ। ऊ कति चाहिँ होइन अशराफ घानी जस्तो उसले चाहिँ देश छोडेर गएको छैन नि, उसले युद्धमै राखिरहेको छ नि। म मर्न तयार छु, देश छोड्दिनँ भने देश छोड्दिनँ, म देशको सवालमा, म राष्ट्रियताको सवालमा, सार्वभौमताको सवालमा म आफ्नो जिन्दगीलाई सेक्रिफाइस गर्न चाहन्छु भनेर जुन तरिकाले विश्वलाई एउटा लेसन दिइरहेछ त्यो त अदम्य छ नि त, त्यो त एकदमै एक्जाम्पलरी छ त। त्यसले गर्दाखेरि
यहाँ मेरो पनि उम्मेदवारी के हो भनेदेखि यहाँ जुन रूपमा मान्छेले मै नै उम्मेदवार अध्यक्ष हुनु नपर्ने होइन, तपाईँको अहिलेसम्मको नेपाल बारको इतिहासमा म र मेरो नाम गरेको व्यक्ति पहिलोचोटि म उम्मेदवारीमा आइरहेको छु। त्यसो भएको हुनाले यो नै पनि के छ भने एउटा माइलस्टोनिङ हो, इक्जाम्पलरी हो। यति भइसकेपछि अब मेरो जित पनि माइलस्टोनिङ त्यही त दुई तिहाई बहुमतले जित्छु भन्नुहुन्छ। कहाँबाट ल्याउनुहुन्छ त्यत्रो मत भने क्या? त्यो मत त त्यो मत त कानुन व्यवसायीले फटाफट हानेपछि आउँछन् है, किनभने कानुन व्यवसायीहरूले अहिले सबै ढङ्गले रिसर्च गरिराख्नु भएको छ उहाँले कि पृथ्वी सर भनेको चाहिँ कानुनी क्षेत्रमा अहोरात्र कानुन व्यवसायमा 22-23 वर्षबाट आइराख्नु भएको होइन। यहाँनिर खासै गरी आउनुपर्ने आवश्यकता पनि होइन होइन, 2-4-5 लाख रुपियाँ कमाउन मलाई कुनै गाह्रो होइन। अथोराइज डाक्टर छु, कलेज राम्रो कलेजहरूमा, नेसनल ल कलेजमा म चाहिँ कन्स्टिट्युसनल ल पढाउँछु। मैले मास्टर डिग्री जमानामै मैले पढाइसकेको हो। त्यही त मेरो जिज्ञासा यो तपाईँ गलत ठाउँमा आउनुभयो क्या, गलत ठाउँमा आउनुभयो कि भन्ने मेरो जिज्ञासा क्या। तर देशलाई आपत परेको बेलामा होइन, माटोले माग्दैन आफै बुझ्नुपर्छ भन्ने एउटा आउँथ्यो नि तपाईँको सर्टेन लाइन्सहरू। नेपाली सेनाको पनि त्यही नारा छ, हजुर, माटोले माग्दैन आफै दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यो आफैले बुझ्नुपर्ने कुरा हो कि तपाईँको होइन। मैले भोट मागिरहनु पर्दैन। कानुन व्यवसायी जति पनि वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ताज्यूहरू हुनुहुन्छ उहाँले बुझ्नुभएको छ र मैले नमागे पनि उहाँहरूले दिनुहुन्छ र उहाँहरू सबैले मुक्त कण्ठले मेरो प्रशंसा गरिरहनु भएको छ। मैले पढाएको चाहिँ करिबन विभिन्न कलेजहरूमा मैले म्यानेजमेन्टदेखि लिएर होइन, व्यवस्थापनमा BBA BBS देखि लिएर तपाईँको चार्टर एकाउन्टेन्टदेखि लिएर मैले लमा +2 देखि लिएर मास्टर डिग्रीसम्म पढाएको 50,000 पढाएँ मैले चाहिँ। तपाईँको 1000 भन्दा बढी त मेरो त लयरहरू मात्रै छ मैले पढाएको। यहाँ त 1000 सङ्ख्या आयो भने त यहाँनिर चाहिँ जित नै सुनिश्चित भइहाल्यो हेर्नुहोस् होइन। यहाँ चाहिँ के भने 9,848 मात्रै चाहिँ अहिलेको भोटर सङ्ख्या हो। त्यसले गर्दाखेरि यहाँ गुटबन्द र जुन किसिमले अरू लागेका छन् जसले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय एउटा फन्डहरू देशलाई तपाईँको बेचेर देशलाई बन्धक बनाएर होइन, तपाईँको चाहिँ यस्ता व्यक्तिहरूले जुन कमाइ गरेर एक प्रकारले मानिसहरूलाई चाहिँ हरर र टेरर क्रिएट गरेर जुन दुःख दिइरहेको छ र न्यायपालिकामा भ्रष्ट गरिरहेर 32,000 केसहरू उनीहरूले आफ्नो पेवा बनाएर सर्टेन सिन्डिकेट तयारी गरेको छ। त्यसको विरुद्धमा आवाज उठाउन चाहने मान्छेहरूले फटाफट म र मेरो सम्पूर्ण टिमको पक्षमा उहाँहरूले आफ्नो अभिमत प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ र यो हामी सबैको जित पनि हो। फेरि यो निष्पक्षताको जित हो, यो स्वच्छताको जित हो होइन, जित हुनेछ, भ्रष्टाचार विरुद्धको जित हुनेछ। अलि पछाडि फर्किँदा बार एसोसिएसनले केही हप्ता मात्रै भयो रोकेको आन्दोलन, बारमा जति आन्दोलन भयो यस बीचमा यसलाई कसरी हेर्नुभएको थियो यहाँहरूले? प्रतिकार गर्ने तपाईँहरूकै समूह थियो कि? हामीले प्रतिकार गरेनौँ। हामीले प्रतिकार उहाँहरू जस्तो त्यसरी हामी गएको भए दोहोरो झडप गरेको भए यहाँ त तपाईँको चाहिँ धेरै एकदमै अकल्पनीय क्षति हुन सक्थ्यो नेपाल बारको इतिहासमा। र यो खालको चाहिँ बारको चाहिँ चुनाव हुने भन्ने कुरा जुन अहिले चाहिँ लोकल स्तरको चुनाव हुने भन्ने कुरा र अन्य कुराहरू थियो, यी सबै कुराहरू चाहिँ हुन सक्दैन थियो। त्यसले गर्दा हामीले चाहिँ के गर्यौँ भने त्यसलाई शान्तिपूर्ण ढङ्गले राइट टु एक्सप्रेस भन्ने हिसाबले होइन, हाम्रा साथीहरूले सेतोपट्टि बान्नुको कारण भनेको चाहिँ हाम्रो ओपिनियन भनेको तपाईँको चाहिँ झगडा गरेर लडाइँ गरेर तपाईँको अभद्र तरिकाले तपाईँको नारा जुलुस गरेर राँके जुलुस गरेर टायर बालेर चाहिँ तपाईँको चाहिँ तोडफोड गरेर मात्र होइन। यसरी हामी ओपिनियनद्वारा पनि आफ्नो कुरा वैचारिक ढङ्गले दार्शनिक ढङ्गले होइन एउटा ऱ्यासनल ढङ्गले प्रस्तुत गरेर पनि विरोध गराउन सकिन्छ भन्ने कुरा चाहिँ सेतोपट्टि हो। सेतोपट्टिलाई त कतिपय आलोचकहरूले अहिले निलम्बित प्रधान न्यायाधीश तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले परिचालित गरेका पनि भने नि। कसरी मान्नुहुन्छ तपाईँ चोलेन्द्र जबराले परिचालित गरेको भन्ने कुरा मान्छेहरूले आलोचना लगाउँदैमा त्यसलाई जस्टिफाई गर्ने कुरा न्यायिक अथवा त्यसको डिफेन्स गर्ने कुराहरू एउटा यथार्थ एउटा इनपुट र त्यो खालको चाहिँ प्रमाणहरू नभइकन मान्छेले भन्नको लागि त जे भनिदिए पनि भयो नि होइन। तपाईँलाई मैले कुनै पनि एउटा चाहिँ ठोस प्रमाण बिना
तपाईलाई मैले यो या त्यो मानेमा तपाईँ के अरे चाहिँ ग्रहबाट आएको व्यक्ति एलियन भनेर भन्यो भने के तपाईँ एलियन हो? होइन नि। त्यसलाई एलियन हुँदै गर्दाखेरि त मैले तर तपाईहरुको त्यो सेतोपट्टि अभियानमाथि किन आलोचना भयो त? के लाग्छ त्यस्तो? होइन, आलोचना के चाहिँ हो भने तपाईको यो र त्यो मानेमा मान्छेहरूले त्यो आलोचना लैजाँदै गर्दाखेरि हामीले चाहिँ स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिकाको हामीले कुरा गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले प्रधान न्यायाधीशलाई कुनै पनि प्रधान न्यायाधीशलाई अथवा न्यायाधीशहरूलाई नारा जुलुस गरेर, ढुङ्गामुढा गरेर, तोडफोड गरेर, राकै जुलुस गरेर, टायर बालेर, दौड भिडन्त गराएर, होइन, कानुन व्यवसायीहरूलाई विभाजित गरेर तपाईको अल्पमत र बहुमत देखाएर त्यसरी निकालिनु हुँदैन। यो किसिमको निकालिने परम्पराको नजिर स्थापित भयो भने, सबैलाई यो लागू भयो भने यसले चाहिँ नराम्रो कुराको निम्तो गर्दछ। त्यो त लगभग प्रक्रिया सुरु भयो नि, होइन? अब त्यो खालको नजिर त बस्यो नि। नजिर बस्यो। त्यसैले गर्दाखेरि बार आन्दोलनकै बलमा चाहिँ दलहरूले महाअभियोग लगाए, बार अभियानकै चाहिँ आन्दोलनकै बलमा महाअभियोग लगाए। जुन किसिमको चाहिँ उनीहरूको राजनीतिक अभिष्ट पुरा गर्नको लागि एमसीसी पास गराउनको लागि चाहिँ, होइन, चोलेन्द्र जबरालाई चाहिँ तपाईको महाअभियोग लगाएको जस्तो गरेर एमसीसी पास गरे। अनि त्यो एमसीसी पास गरेको चाहिँ बलमा तपाईको राष्ट्रिय एउटा चाहिँ कानुन व्यवसायीहरूको चाहिँ सम्मेलन गरे। सम्मेलनमा पनि एमसीसी फन्डेड खानेकुराहरूदेखि लिएर सबै कुराहरू भयो। त्यो आलोचना भएपछि त्यसको अन्तिम सत्र सधैँ राम्रो हुने, नाचगान हुने, साथीहरूले आदान प्रदान गर्ने परिचयात्मक कुराहरू त्यो दिन हुन थियो। त्यो पनि बिथोलेर कसैलाई खानै नदिकन अन्तिम समयसम्म भोकै राखेर बाहिर दूरदराजबाट आउनुभएका कानुन व्यवसायीहरूलाई उपेक्षा गरियो। यस्तो खालको कार्यसम्म भएको छ, होइन? त्यही एमसीसी पास गराउनको लागि चाहिँ तपाईको उहाँहरूले त्यो एजेन्डालाई, होइन, जबराको एजेन्डालाई उहाँहरूले बोल्नुभयो, होइन? महाअभियोग लागेन, फेरि फर्क्यो भने यस्तो हुनसक्छ र अमुक एउटा चाहिँ अभिष्ट हाम्रो इच्छा पूर्ति हुन सक्दैन भन्ने खालको चाहिँ कुराहरू उहाँहरूले बोल्नुभयो, होइन? र त्यो किसिमको चाहिँ कुरा हुँदैन थियो। त्यो प्रकारको कुराहरू उहाँले राख्नुभयो। त्यो कुरा चाहिँ हामीले पहिलेदेखि नै भनेको छौँ। कसैलाई लाग्दै गर्दाखेरि पनि, कसैलाई निकाल्दै गर्दाखेरि पनि कानुनी शासन, विधिको शासन, संविधानमा जे लेखेको छ, संविधानवाद बमोजिम, होइन, संविधानको अक्षरशः पालना गरेर कसैलाई कारबाही हुनुपर्छ भनेर भनेका थियौँ। तर तपाईहरुको शुभेच्छा भन्दा त अब राजनीतिक भेस्टेड इन्ट्रेस्टबाट चाहिँ आन्दोलनको बलबाट राजनीतिक अभिष्ट पुरा गर्नको लागि उहाँले गर्नुभयो, होइन? अब संसद स्थगित भएको छ। सभासदहरूलाई चाहिँ महाअभियोग संसदमा गएर बस्या छ। अब महाअभियोग के हुने देख्नुहुन्छ सर? अब महाअभियोगको विषयमा पनि त्यो महाअभियोग एउटा चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नको लागि, होइन, गुटबन्धको एउटा चाहिँ जुन पञ्चमुखी एक प्रकारको चाहिँ गुटबन्दी उहाँले सरकार बनाउनु भएको छ, होइन? पञ्चमुखी भने 5 दलीय, यो 5 दलीय, 5तिर फर्केका, होइन? त्यसले गर्दाखेरि चाहिँ यो प्रकारको, होइन, चाहिँ जुन चाहिँ एउटा चाहिँ अशुद्ध एकदमै विकृत प्रकारको गठबन्धन छ। हेर्नुहोस्, 4 मुखे भयो भने त ब्रह्मा हुन्थ्यो, है, अलिक राम्रो हुन्थ्यो। यो पञ्चमुख भएपछि त अलिक विशुद्ध भयो नि तपाईँको। त्यसले गर्दाखेरि चाहिँ केन्द्र सरकारबाट त राष्ट्रिय जनमोर्चा त फर्किसक्यो नि, सत्ता गठबन्धनबाट फर्किसक्यो र त्यही भएको अहिले चाहिँ 4 मुखे भइसक्यो। हो, त्यही भएको हुनाले मैले यो कुरा मैले भनेको कुरा हो। 4 मुखे, 3 मुखे, 2 मुखे, 1 मुखे हुँदै यो भङ्गको चाहिँ दिशातिर उन्मुख भइरहेको छ। त्यसो भएको हुनाले के गर्दाखेरि चाहिँ यो प्रकारले चाहिँ जुन यिनीहरूले चाहिँ गरे, त्यो गर्नुको पछाडि भनेको चाहिँ उनीहरूको राजनीतिक अभिष्ट इच्छा पुरा गर्नकै लागि त्यसरी गरियो। त्यसरी गरिनुहुन्न भन्ने मान्यता। त्यसले गर्दाखेरि अब हुन्छ चाहिँ के होला त? पनि के छ भने यो उनीहरूको गलत इन्टेन्सनबाट यिनीहरूले प्रस्तुत गरेको हुनाले यो महाभियोग पनि फिर्ता हुनुपर्छ, होइन? तर महाभियोग गर्दाखेरि त जुन एउटा चाहिँ पोलिटिकल एउटा चाहिँ सोभरेन्टी एउटा चाहिँ यो जुन म्यान्डेट दिएर जुन चाहिँ सुप्रिम कोर्टले एउटा चाहिँ आदेशबाट परमादेशबाट बनेको सरकार भएको हुनाले यसरी चाहिँ गर्ने अधिकार छैन भनेर जुन आक्षेपसहित चाहिँ प्रधान न्यायाधीशलाई गरिएको छ, त्यो प्रधान न्यायाधीश स्वयंले त गरेको होइन, होइन? त्यहाँ त अरू 4 जना न्यायाधीशहरू पनि छन्। त्यो 4 जना न्यायाधीशहरूलाई नगरिकन प्रधान न्यायाधीशलाई मात्र गर्नु पनि
भनेको चाहिँ तपाईहरुले बचाउ चोलेन्द्र शमशेर जबराको गरेको कि प्रधान न्यायाधीश कुर्सीको बचाउ गरेको? हामीले प्रधान न्यायाधीश हामीले चोलेन्द्र जबरा अथवा अर्को कुनै एबीसीडी XYZ का कुरा गरेका हैनौँ। हामीले प्रधान न्यायाधीश गरे हो, हामीले न्यायाधीशहरूको कुरा गरे हो हैन। जो स्वच्छ छवि भएका न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई उच्च मुक्त कण्ठले हामीले सम्मान गरेका छौँ। उहाँहरूलाई हामीले चाहिँ एउटा आदर्श व्यक्तिको रूपमा लिएका छौँ र जो उहाँहरू इन्भल्भ हुनुपर्छ, जस्तो कि 5 जना व्यक्तिमा 5 जनाले चाहिँ एउटा ग्याङरेप गर्यो भने एकजनालाई चाहिँ सजाय दिने, अरू बाँकीलाई चाहिँ फुर्सद दिने हुनसक्छ। विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा मैले यहाँ के भन्नु खोजेको भने 5 जना न्यायाधीश भनेको चोलेन्द्र शमशेर जबरा सहितको जुन चाहिँ एउटा चाहिँ संवैधानिक इजलासबाट जुन चाहिँ डिसिजन भएर म्यान्डेट भएर चाहिँ हैन एउटा परमादेशबाट बनेको जुन एउटा सरकार एउटा जुन थियो त्यसको विरुद्धमा लडाइँ गर्नेहरूले अब यो प्रकारको उनीहरूको अभिष्ट राजनीति पुरा गर्नको लागि अब उनीहरूले त्यो प्रकारले चाहिँ यो खेल खेल्नु हुँदैन, त्यो प्रकारले महाभियोगलाई प्रयोग गर्नु हुँदैन। अब यसको खेलियो भने यो त्यो तपाईले राम्रो होस् भन्नुभयो, तर अब यसको निकास हुने चाहिँ के देखिन्छ क्या? संसद स्थगित छ, निर्णय भएको छैन, अब के होला त? हो, त्यो भएको हुनाले यो अनिर्णयको बन्दी बनाउनु हुँदैन। सरकारले चाँडोभन्दा चाँडो यसलाई डिसिजन गर्नुपर्दछ, चाँडोभन्दा चाँडो यो गलत डिसिजन उनीहरूले विथड्र गर्नुपर्दछ र यस विरुद्धमा रिट पनि परिसकेको स्थिति छ हैन। यो रिट परेर सुप्रिम कोर्टमा चाहिँ तपाईको के छ भने त्यो रिट दर्ता गर्नसम्म पनि मानेको छैन हैन। जब एउटा चाहिँ जनताको मौलिक अधिकार हैन, जनताले चाहिँ को नागरिकको चाहिँ एउटा चाहिँ अन्तर्निहित अधिकार हैन, न्यायिक अधिकार माग्नको लागि सुप्रिम कोर्टले जहिले पनि ढोका एकदमै सफा र एउटा खुला राख्नुपर्ने हुन्छ। तर यहाँको सुप्रिम कोर्टले अहिले त्यो गरेको स्थिति छैन। उनीहरूले त्यसरी किन बन्द गरिरहेका छन् र किन जनतालाई त्यो अधिकारबाट चाहिँ वञ्चित गरिरहेका छन्, यी कुराहरू चाहिँ अहिले चाहिँ उठिरहेको छ। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा पनि हामी सबैले चाहिँ न्याय कानुन व्यवसायीहरूले त्यो कुरालाई पनि एकदमै नजिकबाट अब्जर्भेसन गरिरहेको अवस्था छ र त्यसमा त्यो लबिङमा पक्ष र विपक्षमा चाहिँ वकालत गर्ने कतिपय चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ व्यक्तित्वहरू भनेको चाहिँ हिजो पनि विभिन्न प्रकारको चाहिँ एउटा चाहिँ भागबन्दीमा राजनीतिक भागबन्दीमा चाहिँ तपाईँको न्यायाधीशहरू बनाउने, न्यायाधीशहरू नियुक्ति गराउनेदेखि लिएर आफ्नो चाहिँ फर्मका आफ्नो आफन्तका मान्छेहरूलाई चाहिँ लबिङ गरिरहेको स्थिति छ र त्यो तरिकाले चाहिँ रातोरात आज चाहिँ त्यो प्रकारको डिसिजन गरेर एउटा अदालतलाई एउटा राजनीतिक एउटा चाहिँ माखेझालभित्र चाहिँ कैद गरिएको छ, बन्दी। एउटा सम्भावनाको प्रश्न सर, चोलेन्द्र शमशेर जबरा पुनः सर्वोच्चमा फर्किन सक्ने सम्भावना छ? किन नसक्ने भन्ने कुरा किन छ? किनभने संविधानले के भनेको छ भने 101 अन्तर्गत महाभियोग 2/3ले पास गराउनु पर्ने अवस्था छ। 2/3ले पास गरेन भने त्यो त स्वतः के हुन्छ भन्नु होला भने उहाँ त फर्किने स्वाभाविक एउटा प्रक्रियाभित्र, संवैधानिक प्रक्रियाभित्र नै भयो, नम्बर 1। नम्बर 2, अब यसरी चाहिँ एउटा दल बाहिरिसकेको अवस्था छ, अरू दलको पनि भरोसा छैन हैन। त्यसले गर्दाखेरि यो कुनै न कुनै बेला चाहिँ के गर्छ भने यो पनि चाहिँ लड्न सक्ने अवस्था छ, यो गठबन्धन टुट्न सक्ने अवस्था छ। यो टुट्यो भने पनि यो गठबन्धन सरकार जुन सरकार नै टुटिसकेपछि यो पनि चाहिँ तपाईको चाहिँ स्वतः यो पनि के हुन्छ भने अनलफुल हुन्छ र अब अन्तमा हुनाले त्यसरी पनि चाहिँ गर्न सक्ने हुन्छ। र अहिले हटिसकेपछि त यो गठबन्धनको सरकारको म्यान्डेटमा पनि क्वेसन भइसकेपछि त संवैधानिक एउटा चाहिँ व्याख्या अनुसार फर्किनुपर्ने अवस्था संविधानले दिइसकेको अवस्था। अन्तमा जाँदै पृथ्वीमान सर, बारको आन्दोलनदेखि यो महाभियोग प्रकरणसम्म र अहिलेको बारको यो चुनावी मैदान हेर्दाखेरि नेपालको न्यायिक क्षेत्र कुन बाटोमा गइरहेका छौँ हामी संक्षेपमा बताइदिनुहोस् एकदम छोटोमा। अब यसरी अहिलेसम्म तपाईको चाहिँ बारको आन्दोलनदेखि लिएर महाधिवेशनसम्म आउँदै गर्दाखेरि महाअभियोग आउँदै गर्दाखेरि तपाईको के छ भने यो न्यायालयमाथि र नेपाल बारमाथि एउटा राजनीतिक हस्तक्षेप हाबी भएको छ है। संक्षेपमा भन्दाखेरि नेपाल बारका सम्पूर्ण
उम्मेदवारहरू र नेपाल बारका व्यक्तिहरू राजनीतिक क्याडर जस्ता भएर चाहिँ प्रस्तुत हुनुभएको छ। स्वतन्त्र कानुन व्यवसायी भएर प्रस्तुत हुनुभएको छैन। कानुन व्यवसायीहरूको हक हित रक्षार्थ उहाँहरूले केही पनि काम गर्नुभएको छैन। बार बेन्च सिन्डिकेटको रूपमा उहाँले जहिले पनि कार्टेलिङ, भ्रष्टाचार र नातावाद कृपावादको रूपमा चाहिँ यो खालको चाहिँ आफ्नो पक्षका व्यक्तिहरूलाई मात्रै न्यायाधीश बनाउने, नियुक्ति गर्ने र यो सबैलाई तपाईहरुले संग्लो बनाउनुहुन्छ हैन त? यी सबैको विरुद्धमा हामी गएर हामीले चाहिँ न्यायालयलाई सफा, निष्पक्ष, स्वतन्त्र र जनताको अदालत बनाउनुहुन्छ। सक्षम जनताको अदालत बनाउन चाहन्छौँ। सम्पूर्ण कानुन व्यवसायीहरूको चाहिँ हामीले एउटा असली प्रतिनिधित्व गर्नुहुन्छ। प्रोभिडेन्ट फन्ड बनाउने विचार गरेका छौँ र उहाँहरूलाई चाहिँ पेन्सनको व्यवस्था गरेका छौँ। एउटा चाहिँ लयर्स एकाडेमी बनाउने हामीले विचार गरेका छौँ हैन। विभिन्न प्रकारका हामीले न्याय क्षेत्रमा परिवर्तन गर्ने एउटा चाहिँ संवैधानिक परिषदमा, न्यायिक परिषदमा हामीले चाहिँ व्यापक स्ट्रक्चरल फङ्सनल परिवर्तन गरेर चाहिँ न्यायाधीश नियुक्तिहरूको सवाललाईदेखि लिएर हरेक सवालमा राम्रो काम गर्ने र वरिष्ठ अधिवक्ताहरूलाई सम्मान र नवोदित कानुन व्यवसायीहरूलाई प्रोत्साहन गर्नुहुनेछ, मोटिभेसन गर्ने लक्ष्य हुन्छ। पृथ्वीनाथ सर, यहाँको अमूल्य विचार अनि यो समयका लागि हामी आभारी छौँ। थ्याङ्क यू सूर्य सर। तपाईँले पनि हामीलाई यो मौका दिएर चाहिँ हाम्रो भनाइ तपाईँको लोकप्रिय टिभी च्यानलबाट प्रस्तुत गर्ने मौका दिनुभयो, यसको लागि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पृथ्वीनाथ राई, नेपाल बार एसोसिएसनमा आगामी चुनावमा अध्यक्षका प्रत्याशी। उहाँले आफ्नो उम्मेदवारी किन, जितेमा के गर्ने, कसरी उहाँले 2/3 ल्याएर जित्नुहुन्छ, आफ्नो विचार राख्नुभयो। उहाँको महत्त्वपूर्ण विषय र विचारका लागि हामी आभारी छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।